सुरु गरौँ है। मिनिङ एन्ड टाइप्स अफ रिसर्च। रिसर्च भनेको साइकल हो। साइकल भनेको चक्र जस्तो। इट इज मुभिङ। री प्लस सर्च। द सेन्टेन्स फर्म छ री प्लस सर्च। री मिन्स अगेन एन्ड अगेन, सर्च मिन्स न्यू थिङ। सर्च भनेको टु फाइन्ड द ट्रुथ। सर्च भनेको टु टेस्ट, टु भेरिफाई, टु एक्सप्लोर, टु अब्टेन, द्याट इज रिसर्च। सामान्य जनरल मिनिङमा रिसर्च भनेको कुनै पनि विषयमा पुनः अध्ययन गर्नु, टु एक्सप्लोर न्यू थिङ, टु सर्च न्यू थिङ। द्याट्स वाइ रिसर्च भनेको दिस इज इन्डलेस प्रोसेस भन्छ, नेभर इन्डिङ प्रोसेस। दिस इज सर्च अफ द न्यू थिङ अगेन एन्ड अगेन। एउटा विषयवस्तुमा रिसर्च गरेको विषयमा पुनः पटक पटक रिसर्च गर्ने, द्याट इज रिसर्च। अब कतिपय डेफिनेसनहरू यहाँ हेर्नु होला। रिसर्च इज डेलिजेन्ट एकाडेमिक एक्टिभिटी। डेलिजेन्ट एन्ड एकाडेमिक एक्टिभिटी रिसर्च भनेको दिस इज इन्टेन्सिभ प्रोसेस टु गेन न्यू नलेज, टु अब्टेन न्यू नलेज। रिसर्च अब यहाँले अब डिग्री पढिराख्नु भएको छ धेरैजना, त्यहाँ पनि हामी पढ्छौँ। रिसर्च भनेको सामान्य जनरल परिभाषा। वाइ रिसर्च नाउ? अब्जेक्टिभ्स अफ द रिसर्च। रिसर्च किन चाहिन्छ? टु एक्सप्लोर द न्यू थिङ, कुनै पनि नयाँ कुरा एक्सप्लोर गर्नलाई। टु अब्टेन न्यू नलेज हो, टु सल्भ द सोसल प्रब्लम अर लिगल प्रब्लम। यसको लागि हामी रिसर्चको कुरा छौँ, लिगलमा आएका छौँ। लिगलमा धेरै छलफल गर्छौँ हामी अरू विषयमा। टु सल्भ द एक्जिस्टिङ प्रब्लम, टु डेभलप द न्यू थ्योरी। कुनै पनि थ्योरीहरू डेभलप गर्ने काम पनि रिसर्चबाटै गर्छ। खास गरी यी 4-5वटा पोइन्टमा हामी रिसर्चलाई हेर्न सक्छौँ है। अब रिसर्चको अब्जेक्टिभ जस्तै थ्योरिटिकल पर्सपेक्टिभबाट हेऱ्यो भने रिसर्च टु बिल्ड, टु कन्स्ट्रक्ट न्यू थ्योरी। कुनै पनि नयाँ थ्योरी बिल्ड गर्नको लागि रिसर्च गरिन्छ। रिसर्च भनेको टु बिल्ड, टु कन्स्ट्रक्ट न्यू थ्योरी। यता थ्योरिटिकल पार्टबाट हेऱ्यो, यता अप्लाइड साइन्सको पार्टबाट हेऱ्यो भने टु नट टु बिल्ड फर द सेक अफ नलेज मात्रै होइन कि यसले चाहिँ एक्जिस्टिङ प्रब्लमलाई समाधान गर्नको लागि पनि रिसर्च गरिन्छ। नाउ आई विल टर्न इन्टु द लिगल रिसर्च। के हो त लिगल रिसर्चको चाहिँ? दिस सर्च अफ द्याट इज कम्प्लिटली लिगल। को मेटेरियल्सको बारेमा अध्ययन गर्ने नै लिगल रिसर्च हो। जस्तै के हो त मेटेरियल्स भनेको? तपाईँले जुरिस्प्रुडेन्सको सोर्सेस अफ लमा माइन्डमा ठ्याक्क राख्नुहोस्। जुरिस्प्रुडेन्सको सोर्सेस अफ ल भनेको प्राइमरी एन्ड सेकेन्डरी सोर्सेस अफ द ल। वेन वी टक टु द प्राइमरी सोर्सेस अफ ल, प्राइमरी सोर्सेस अफ लको कुरा गर्दाखेरि जस्तै इन्टरनेसनल लको प्राइमरी सोर्स फरक छ, नेसनल लको प्राइमरी सोर्स फरक छ। नेसनल लको प्राइमरी सोर्स, सेकेन्डरी सोर्स फरक हुन्छ, इन्टरनेसनल लको प्राइमरी सेकेन्डरी सोर्स फरक हुन्छ। त्यसैले हामीले लिगल रिसर्चमा जाँदाखेरि जुरिस्प्रुडेन्सको सोर्सेस अफ ललाई माइन्डमा राख्नुपर्छ। भनेको जस्तै कन्स्टिट्युसन, ट्रिटी, लेजिस्लेसन। इन्टरनेसनल लमा ट्रिटी प्राइमरी सोर्स हो, नेसनल लमा ट्रिटी सेकेन्डरी सोर्स हो। यो सोर्सलाई माइन्डमा राख्नुभयो भने लिगल रिसर्च यहीँबाट कम्प्लिट हुन्छ। एक किसिमको सेट माइन्ड मेकअप हुन्छ। जस्तै संविधान, कानुन, ऐन हो, एक्ट, लेजिस्लेसन, अर्डिनेन्स, यिनीहरू सबै प्राइमरी सोर्सको बारेमा अध्ययन गर्ने पार्ट पनि लिगल रिसर्च। सेकेन्डरी सोर्स भनेको जस्तै आर्टिकल्स, जर्नल, लिखतहरू, राइटिङहरू हो, डिफ्रेन्ट इन्टरनेसनल पब्लिसिस्टहरू, इन्टरनेसनल पब्लिकेसनहरू, यिनीहरू के हो भने सेकेन्डरी सोर्स हो लको। त्यसैले बोथ प्राइमरी एन्ड सेकेन्डरी सोर्सको अध्ययन गर्ने विषय नै लिगल रिसर्च हो। त्यसैले प्राइमरी एन्ड सेकेन्डरी सोर्सेस अफ ल नै लिगल रिसर्चको प्रमुख माध्यम हो। त्यसले लिगल रिसर्च इज कम्प्लिटली रिलेटेड विथ द स्टडी अफ द लिगल मेटेरियल्स। लिगल रिसर्चको लिगल मेटेरियल्सको मात्र अध्ययन हुन्छ लिगल रिसर्चमा। अब जस्तै लिगल रिसर्चमा पनि टाइप्स अफ रिसर्चबाट हेर्नु हो भने टाइप्स अफ रिसर्चमा जाउँ। दुईवटा, बेसिक रिसर्च, त्यसलाई फन्डामेन्टल रिसर्च भने पनि भयो, यो रिसर्च पनि भनिन्छ। अर्को अप्लाइड रिसर्च। लिगल रिसर्चका धेरै टाइप्स छन्, 20वटा 30वटा रिसर्चको टाइप्स। जस्तै एक्सप्लोरेटरी रिसर्च, एक्सन रिसर्च, डिस्क्रिप्टिभ रिसर्च, एनालाइटिकल रिसर्च, हिस्टोरिकल रिसर्च, डिस्क्रिप्टिभ केस स्टडी रिसर्च। दिज आर द टाइप्स अफ रिसर्च। रिसर्चको टाइप्सहरू खास गरी दुईवटा फन्डामेन्टल, एउटा बेसिक रिसर्च, अर्को अप्लाइड रिसर्च। बेसिक रिसर्च भनेको प्योर रिसर्च, फन्डामेन्टल रिसर्च हो। अप्लाइड रिसर्च भनेको चाहिँ टु सल्भ द एक्जिस्टिङ प्रब्लम, जुन सोसियल लिगल रिसर्चमा अप्लाइड रिसर्च लागू हुन्छ। सोसियल लिगल रिसर्चमा अप्लाइड रिसर्च, बेसिक रिसर्चमा चाहिँ जस्ट फर द सेक अफ थ्योरी। अब त्यसरी टाइप्स अफ रिसर्चमा दुईवटा लिगल रिसर्चमा बेसिक एन्ड अप्लाइड। बेसिक भनेको प्योर, फन्डामेन्टल। बेसिक रिसर्चको काम भनेको चाहिँ टु डेभलप द थ्योरी, प्रिन्सिपल, टु डेभलप न्यू थ्योरी। खास गरी दिस ओन्ली फर द सेक अफ नलेज, नलेजको सेकको लागि मात्रै बेसिक रिसर्च। अप्लाइड रिसर्च भनेको एक्जिस्टिङ प्रब्लमलाई सल्भ गर्न अप्लाइड रिसर्च। जस्तै क्राइम, एउटा अपराध घट्यो, घटना घट्यो, कसैको ज्यान मार्यो हो, होमिसाइड भयो, त्यस्तो अवस्थामा चाहिँ अप्लाइड रिसर्च हामी लागू गर्छौँ। अप्लाइड रिसर्चमा डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्स हेज बिन अप्लाइड। अब नाउ टाइप्स अफ रिसर्चमा बेसिक र प्योर, त्यसपछि हिस्टोरिकल रिसर्च, अब एनालाइटिकल रिसर्च, डिस्क्रिप्टिभ रिसर्च, एक्सप्लोरेटरी रिसर्च, सोसियल लिगल रिसर्च, एनालाइटिकल रिसर्च। दिज आर द टाइप्स अफ रिसर्च। यी टाइप्सहरूलाई पनि तपाईँले राखेर लेख्न सक्नुहुन्छ। कम्पेरिटिभ रिसर्च भनेर विभिन्न टाइप्सहरू लेख्न सक्नुहुन्छ। यो हो टाइप्स अफ रिसर्च। अब लिगल रिसर्चको इम्पोर्टेन्स किन छ? वाइ लिगल रिसर्च इज इम्पोर्टेन्ट? लिगल रिसर्चको इम्पोर्टेन्ट टु, खास गरी यसको अल्टिमेट इम्पोर्टेन्ट भनेको टु प्रोभाइड द जस्टिस। टु प्रोभाइड जस्टिस, अझ भन्नुपर्दा टु प्रोभाइड द क्वालिटेटिभ जस्टिस। रिसर्चको लिगल रिसर्चको काम भनेको टु प्रोभाइड द क्वालिटेटिभ जस्टिस। क्वालिटेटिभ जस्टिस भनेको इक्विटी सहितको क्वालिटेटिभ जस्टिस, भिक्टिमले न्याय पाउने भनेको चाहिँ क्वालिटेटिभ जस्टिस हो। त्यसैले यसको अब्जेक्टिभ भनेको टु अल्टिमेट अब्जेक्टिभ टु प्रोभाइड जस्टिस। यस बाहेक अरू अब्जेक्टिभ धेरै अब्जेक्टिभहरू छन्। जस्तै टु रिफर्म द ल, कानुनलाई टु रिफर्म, नयाँ टु मेक द न्यू ल, नयाँ कानुन निर्माण गर्न हो। टु रिफर्म द ल, कानुनको ग्याप फुलफिल गर्न, टु फुलफिल द ग्याप अफ ल। टु डेभलप द न्यू थ्योरी, कानुनका नयाँ प्रिन्सिपलहरू डेभलप गर्न। अर्को महत्त्व भनेको कम्पेरिटिभ स्टडी,
राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको कम्पेरेटिभ स्टडी गरेर नयाँ थ्योरी डेभलप गर्न पनि लिगल रिसर्चको इम्पोर्टेन्स छ। त्यसले टु डेभलप थ्योरी, टु रिफर्म द ल, टु अब समाजको के हुन्छ भने जस्टिस डेलिभरी मेकानिजमलाई कसरी इफेक्टिभ बनाउने त्यसको लागि पनि लिगल रिसर्च आवश्यक हुन्छ। द्याट्स वाइ लिगल रिसर्च इच एन्ड एभ्री हामी सबै ठाउँमा लिगल रिसर्च पाउँछौँ। ल एन्ड सोसाइटीको रिलेसनमा जे जति ह्युमन बिङको लिगल फेनोमेनाहरूको लागि जुन समस्या पर्छ त्यसको प्रब्लम सोल्भ गर्नको लागि लिगल रिसर्च आवश्यक छ। त्यसैले पहिलो नम्बरमा लिगल रिसर्चको अब्जेक्टिभ भनेको इम्पोर्टेन्ट भनेको टु रिफर्म ल, टु डेभलप न्यू थ्योरी, टु फिल द ग्याप अफ ल हो। अब डिफ्रेन्ट पर्सपेक्टिभबाट बनाएर तपाईँले धेरै अब्जेक्टिभहरू लेख्न सक्नुहुन्छ। टु रिफर्म द ल, टु जस्टिस भिक्टिमलाई जस्टिस दिनको लागि पनि लिगल रिसर्च आवश्यक छ। लिगल रिसर्च अब एकाडेमिक पर्पजको लागि पनि लिगल रिसर्च आवश्यक छ हो। त्यसैले दिज आर द इम्पोर्टेन्स अफ द लिगल रिसर्च भयो। अब लिगल रिसर्चको अन्य किन लिगल रिसर्चको क्यारेक्टरिस्टिक्स भन्छ, खास गरी विशेषताहरू के भन्दाखेरि क्यारेक्टरिस्टिक्स टु टेस्ट एन्ड भेरिफाई द न्यू थ्योरी। कुनै पनि नयाँ थ्योरीहरू आयो त्यसलाई टेस्ट गर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो हो। यी क्यारेक्टरिस्टिक्सहरू विशेषताहरू। अब लिगल रिसर्चको अन्य क्यारेक्टरमा जस्तै टु टेस्ट एन्ड टु भेरिफाई द न्यू थ्योरी, टु डेभलप न्यू टुल्स अफ द लिगल रिसर्च। लिगल रिसर्चमा न्यू टुल्सहरू डेभलप गर्ने। जस्तै लिगल रिसर्चमा दुईवटा हाइपोथेसिस र स्याम्पलिङको कुराहरू चाहिँ यहाँ हामीले तपाईँको कोर्समा रहेनछ, पढ्नु पर्दैन, एलएलएममा पढ्नुपर्छ। यो हाइपोथेसिस टेस्टिङ टुल कुन कुन अप्लाई गर्ने, कहाँ गएर रिसर्च गर्ने, प्लेस कहाँ आउने, 5Ws क्वेसन भन्छ, वाट, वेयर, वेन, वाइ। यिनीहरूको फुलफिल गर्नको लागि टु अब्टेन न्यू इन्फर्मेसन ल्याउनको लागि पनि लिगल रिसर्चको एउटा यो पनि क्यारेक्टरिस्टिक्स भित्र पर्छ। त्यसैले टेस्ट, भेरिफाई द ओल्ड, टेस्ट द न्यू फ्याक्ट, भेरिफाई द ओल्ड फ्याक्ट हो। अब सोशल कोहेसनको कुरा आउँछ। लिगल रिसर्चको अर्को क्यारेक्टरिस्टिक्स अथवा इम्पोर्टेन्स सोशल कोहेसनको लागि टु डेभलप द कन्सेप्ट, थ्योरिटिकल प्रिन्सिप डेभलप गर्नको लागि, टु डेभलप द न्यू थ्योरी इन ल, टु डेभलप द न्यू प्रिन्सिपल इन ल। दिज आर द इम्पोर्टेन्स अब्जेक्टिभ्स जे भने पनि क्यारेक्टरिस्टिक्स जे भने पनि यिनीहरू लिगल रिसर्चका विशेषताहरू अब्जेक्टिभभित्र पर्दछ। अब फर्म्स एन्ड स्टाइल अफ राइटिङ भन्छ चौथो नम्बर। फर्म्स धेरै इन्डेप्थ नभएको हुनाले डेप्थमा नभएको फर्म्स एन्ड स्टाइल अफ राइटिङ भन्छ चौथो नम्बरमा छ। यो फर्म्स एन्ड स्टाइल अफ राइटिङ लमा दुई किसिमको राइटिङ हुन्छ। दुई किसिम फर्म्स एन्ड स्टाइल अफ राइटिङ भन्छ। फर्म्स एन्ड स्टाइल अफ राइटिङ भनेको लमा दुई किसिमको राइटिङ हुन्छ। एउटा एकाडेमिक राइटिङ, अर्को कोड ओरिएन्टेड राइटिङ। एकाडेमिक राइटिङ, कोड ओरिएन्टेड राइटिङ। एकाडेमिक राइटिङ भनेको चाहिँ जस्तै जर्नलहरू लेख्ने हो, आर्टिकल्स लेख्ने, यिनीहरू एकाडेमिक राइटिङ हो। ल इन्स्टिट्युसनमा हुने कामहरू सबै एकाडेमिक राइटिङ हो। वेन वी टक टु दि कोड ओरिएन्टेड राइटिङ भनेको जस्तै लिगल राइटिङ जस्तै रिट लेख्ने, निवेदन लेख्ने, रिट निवेदन, हिरात पत्र, जाहेरी दरखास्त, अभियोग पत्र, अदालती फैसला, यिनीहरू सबै कोड ओरिएन्टेड राइटिङ। अर्को लेजिस्लेटिभ ड्राफ्टिङ भन्ने हुन्छ। लेजिस्लेटिभ कोड ओरिएन्टेड राइटिङ अदालतभित्रको भएको। अर्को लेजिस्लेटिभ ड्राफ्टिङ भन्छ। लेजिस्लेटिभ ड्राफ्टिङ भनेको संविधान बनाउने, संविधान निर्माण गर्ने, ऐन कानुन निर्माण गर्ने, ऐनको मस्यौदा गर्ने, विधायक बनाउने अनि ऐनहरू निर्माण र विधान अध्यादेशहरू पारित गर्ने, यिनीहरू पार्लियामेन्टभित्रका हुने कामहरू पनि लेजिस्लेटिभ ड्राफ्टिङभित्र पर्छ। त्यो पनि के भने लेजिस्लेटिभ ड्राफ्टिङ इज लिगल राइटिङ, लिगल राइटिङको पार्ट। त्यसैले लिगल राइटिङभित्र तिनवटा भयो, एकाडेमिक राइटिङ, दोस्रो भनेको कोड ओरिएन्टेड राइटिङ, तेस्रो लेजिस्लेटिभ ड्राफ्टिङ। यी तिनवटा लिगल राइटिङभित्र पर्छ। दिस इज द फर्म्स अफ लिगल राइटिङ। नाउ अब हामी लिगल रिसर्च र रिसर्चको इम्पोर्टेन्स यहाँले पनि हेर्नु होला अलिअलि इक्जामलाई। यति भएपछि अलिकति थोरै यहाँले नलेज कन्सेप्चुअल फ्रेमवर्क बस्नुभयो होला। अब अप्रोचेस टु द लिगल रिसर्च भन्छ। सेकेन्ड युनिटमा छ हिस्टोरिकल, कम्पेरेटिभ, एनालाइटिकल, डक्ट्रिनल एन्ड नन डक्ट्रिनल। हिस्टोरिकल रिसर्च भन्ने बित्तिकै कार्ल von सेभिग्नी हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्स, जस्तै लको डेभलपमेन्ट कसरी भयो होइन, लको हिस्टोरिकल पार्ट कस्तो थियो, ऐतिहासिक पार्टहरूको बारेमा अध्ययन गर्ने। जस्तै लको डेभलपमेन्ट प्राचीन एन्सियन्ट पिरियडमा कस्तो थियो, ल अहिले कसरी डेभलप हुँदै आयो, इन्डियन लिगल सिस्टम कस्तो थियो, कम्पेरेटिभ लिगल सिस्टममा हेर्ने हो भने जस्तै युरोपियन लिगल सिस्टमहरू कस्तो थियो, ब्रिटेन कमन ल सिस्टम, सिभिल ल सिस्टम, यी डिफ्रेन्ट लिगल सिस्टमको हिस्टोरिकल ब्याकग्राउन्डको अध्ययन गर्ने। नेप्लिस लिगल सिस्टमको पनि हिस्टोरिकल ब्याकग्राउन्डको अध्ययन गर्ने भनेको हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्सभित्र हामीले हिस्टोरिकल रिसर्च भनेर अध्ययन गर्छौँ। यो हिस्टोरिकल रिसर्च भनेको ऐतिहासिक पक्षहरूको अध्ययन गर्ने। इक्जाममा आउन सक्छ अप्रोचेस अ डिफ्रेन्ट मेथोडोलोजी अ डिफ्रेन्ट टाइप्स अफ रिसर्च भन्नुभयो भने पनि यी कोर्समा भन्नुभएको हिस्टोरिकल, कम्पेरेटिभ, एनालाइटिकल, डक्ट्रिनल, नन डक्ट्रिनल पनि टाइप्स अफ रिसर्चभित्रै पर्छ। त्यसैले हिस्टोरिकल भन्ने बित्तिकै जुरिस्प्रुडेन्सको हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्स कार्ल von सेभिग्नी यसका प्रोपाउन्डर फादर हुन्। कार्ल von सेभिग्नी प्रोपाउन्डर पछि हेनरी म्यान यी लगायतले पनि डेभलप गर्यो। तर सेकेन्ड पार्टमा यो हिस्टोरिकल पार्टहरूको अध्ययन गर्ने रिसर्चलाई चाहिँ हिस्टोरिकल रिसर्च भन्यो। अब सेकेन्डमा कम्पेरेटिभ रिसर्च भन्छ। कम्पेरेटिभ भनेको चाहिँ लिगल सिस्टमको कम्पेरेटिभ अध्ययन गर्ने। यसको फादर भनेको सर हेनरी म्यान। सर हेनरी म्यानले के गर्नुभयो भने उहाँले चाहिँ डिफ्रेन्ट कम्पेरेटिभ लिगल सिस्टम, जस्तै इन्डियन लिगल सिस्टम अघि हामीले भनेको जस्तै इन्डियन लिगल सिस्टम कस्तो छ, सिभिल ल सिस्टम, कमन ल सिस्टम हो, वर्ल्डको डिफ्रेन्ट देयर आर हन्ड्रेड्स अफ लिगल सिस्टम इन द वर्ल्ड। अहिले विश्वमा 100 भन्दा बढी लिगल सिस्टमहरू छन्। खास गरी प्रमुख 4वटा लिगल सिस्टमहरूलाई चाहिँ प्रमुख लिगल सिस्टम भन्छ, कमन, सिभिल हो, त्यसपछि युरोपियन लिगल, कन्टिनेन्टल लिगल सिस्टम, नेप्लिस लिगल सिस्टम। यी लिगल सिस्टमहरू अन्तर्गत कम्पेरेटिभ स्टडी गरेर नयाँ थ्योरी डेभलप गर्नुभयो सर हेनरी म्यानले। उहाँको अप्रोच नै के हो, कम्पेरेटिभ लिगल रिसर्च। यो कम्पेरेटिभ लिगल रिसर्च किन आवश्यक पर्यो भन्दाखेरि नेपालको कानुन प्रणालीमा कम्प्याटेबल बनाउनु पर्यो भने, कानुन प्रणालीलाई अन्तर्राष्ट्रिय कानुन अनुसार कम्प्याटेबल बनाउनु पर्यो भने त्यो कम्पेरेटिभ लिगल सिस्टम आवश्यक पर्छ। जस्तै हाम्रो लमा आवश्यक के छ, जस्तै इन्टरनेसनल लले डेभलप गरेका थ्योरिज र प्रिन्सिपल्सहरूलाई
डोमेस्टिकेसन कसरी गर्न सकिन्छ लमा, हाम्रो लमा भएको ग्यापहरू के हो, हाम्रो लमा सुधार गर्नुपर्ने कुराहरू के छ, हाम्रो लमा रिफर्म गर्नुपर्ने कुरा के छ, अन्तर्राष्ट्रिय कानुनको प्रिन्सिपलहरू कहाँ छ, अहिले इन्टरनेसनल मार्केटमा डेभलप भएको विभिन्न लिगल सिस्टमको थ्योरीहरू जस्तै कमर्सियल लगा न्यू थ्योरीहरू डेभलप भइरहेको हुन्छ दिनदिनै, जस्तै ट्याक्सेसन सम्बन्धी नयाँ प्रिन्सिपलहरू हुनसक्छ, त्यसपछि कन्स्टिट्युसन सम्बन्धी नयाँ थ्योरीहरू के डेभलप भएको छ, इन्टरनेसनल लगा प्रिन्सिपलहरू के छ, यिनीहरूको बारेमा कम्पेरेटिभ स्टडी गरेर हाम्रो नेप्लिज लमा त्यसलाई डोमेस्टिकेसन गर्ने, त्यो डोमेस्टिकेसन के को लागि गर्ने भन्दाखेरि सजिलोको लागि गर्ने, ललाई बुझ्ने पर्सपेक्टिभै सजिलो बनाउन लागि गर्ने। यो चाहिँ के हो, हिस्टोरिक कम्पेरेटिभ लिगल रिसर्च हो। एनालाइटिकल लिगल रिसर्च अर्को छ। एनालाइटिकल लिगलिज्म भनेको पोजिटिभिजम हो, पोजिटिभ थ्योरी। एनालाइटिकल स्टडी भनेको बेन्थम कन्सेप्ट अफ बेन्थमाइट कन्सेप्ट, खास गरी ल वाट द ल इज बेन्थमाइट कन्सेप्सन, यसलाई डेभलप गर्यो अस्ट्रेलियाले पछि। पोजिटिभ स्कुलको कन्सेप्ट भनेको एनालाइटिकल स्कुल हो, त्यसैले पोजिटिभ स्कुललाई हिस्टोरिकल जुरिस्प्रुडेन्स के अरे पोजिटिभ जुरिस्प्रुडेन्स भनेको एनालाइटिकल जुरिस्प्रुडेन्स हो भनेर भन्थ्यौँ, हामीले पढ्थ्यौँ। हो त्यही हो कम्पेरेटिभ लिगल रिसर्च पछि एनालाइटिकल रिसर्च भनेको होल स्टडी अफ द वाट द ल इज, एक्जिस्टिङ ल के छ त्यही बमोजिम सजाय हुने। एक्जिस्टिङ ल अहिलेको कानुन के हो, जस्तै नेपालको अहिलेको संविधान, ऐन कानुनहरू, सयौं दर्जनौं ऐन कानुनहरू, यिनीहरूको बारेमा अध्ययन गर्ने भनेको चाहिँ एनालाइटिकल एन्ड कम्पेरेटिभ रिसर्च। एनालाइटिकल रिसर्च भनिन्छ, त्यो चाहिँ यसको प्रोपाउन्डर भनेको बेन्थम, यसको डेभलप गरे भनेको अलि पछि एनालाइटिकल डिस्क्रिप्टिभ स्टडी चाहिँ सर अस्टिन बेन्थम पोजिटिभ स्कुलको कन्सेप्ट भनेको एनालाइटिकल लिगल रिसर्च। नाउ इम्पोर्टेन्ट चौथो, व्हाट आर द डिफरेन्सेस बिट्विन डक्ट्रिनल एन्ड नन डक्ट्रिनल रिसर्च। Discuss what we mean by legal research. What we mean by legal research? Why legal research is important? This may be the first question in your exam. Second question, हामी त्यो महत्त्वपूर्ण क्वेशनमा आउँदैछौँ। What are the differences between doctrinal and non-doctrinal research? Why doctrinal research or why non-doctrinal research is important in law? Second question. तीनटा गर्ने हो जम्मा 50 वटा। First question, what we mean by legal research? अनि भने why legal research is important? or what are the differences between research and socio-legal research? This may be the first question. जे भने पनि लिगल रिसर्च भनेको कम्प्लिटली लको मात्रै अध्ययन गर्ने भनेको लिगल रिसर्च। यसले सोशल पार्टलाई छोडेर यसको लको अध्ययन गर्ने दुईटा मेथड छ, वान इज डक्ट्रिनल रिसर्च, अर्को भनेको नन डक्ट्रिनल रिसर्च। कुरा सजिलो छ। डक्ट्रिनल भनेको कानुनको प्रोपोजिसन, थ्योरी, प्रिन्सिपलको अध्ययन गर्ने भनेको डक्ट्रिनल रिसर्च हो। कानुनको थ्योरी, प्रिन्सिपल बाहेक अरू टुल्स एन्ड टेक्निक्स जसरी सोसियोलोजीमा, सोशल साइन्समा अध्ययन गरिन्छ त्यो भनेको नन डक्ट्रिनल हो। बुझ्नुभयो? डक्ट्रिनल भनेको कम्प्लिटली लको थ्योरी, प्रिन्सिपल, सिद्धान्त, कानुन, लिगल प्रोपोजिसनको अध्ययन गर्ने भनेको डक्ट्रिनल रिसर्च हो। नन डक्ट्रिनल भनेको वी अप्लाई द टुल्स एन्ड टेक्निक्स अफ लिगल रिसर्च, जस्तै इन्टरभ्यू, अब्जर्भेसन, क्वेसनएयर, अब्जर्भेसन, शेड्युल, जे जति छ सबै टुल्स एन्ड टेक्निक्स अप्लाई हुने भनेको नन डक्ट्रिनल रिसर्च हो। टुल्स एन्ड टेक्निक्स अप्लाई नगरिकन लाइब्रेरीमा बसेर एक ठाउँमा बसेर विश्वभरिकै इन्फर्मेसन यही नेटबाट कलेक्सन गर्ने, द्याट इज डक्ट्रिनल रिसर्च। द्याट्स वाइ डक्ट्रिनल रिसर्च समटाइम्स इट मे कल एज अ ट्रेडिसनल रिसर्च, आर्म चेयर रिसर्च भन्छ यसलाई, ट्रेडिसनल रिसर्च पनि भनिन्छ, आर्म चेयर रिसर्च पनि भनिन्छ, यसलाई एक किसिमको थ्योरिटिकल रिसर्च पनि भनिन्छ। तीनटा नाम छ, थ्योरिटिकल भने पनि, आर्म चेयर स्टडी भने पनि, र अर्को चाहिँ ट्रेडिसनल रिसर्च भने पनि यो डक्ट्रिनल रिसर्च हो। डक्ट्रिनल रिसर्च भनेको कम्प्लिटली संविधान, कानुन, ऐन कानुनका विकसित मूल्य मान्यता, सिद्धान्तहरू, प्रिन्सिपल, ल, संविधान, ऐन कानुन, कानुनका विकसित सिद्धान्तहरू बारेमा अध्ययन गर्ने डक्ट्रिनल रिसर्च हो। यो डक्ट्रिनल रिसर्चमा कतै जानु पर्दैन, ल क्याम्पसकै लाइब्रेरीमा बसेर सारा विश्वको बारेमा अध्ययन गर्न सकिन्छ। डक्ट्रिनल रिसर्चका सोर्सहरू के हुन् फेरि, उही जुरिस्प्रुडेन्सको अथवा लको प्राइमरी एन्ड सेकेन्डरी सोर्सको बारेमा अध्ययन गर्ने भनेको डक्ट्रिनल रिसर्चमा। जस्तै केस स्टडी, जुडिसियल डिसिजन, वैशाखदेखि अहिलेसम्म नेपालको सर्वोच्च अदालतले गरेका फैसलाहरू के हुन् त्यसको बारेमा अध्ययन गर्ने डक्ट्रिनल स्टडी। त्यसले डक्ट्रिनल स्टडीमा टुल्स एन्ड टेक्निक डाटा कहाँबाट ल्याउँछ भन्दाखेरि सम्पूर्ण डाटा नेटमा हुन्छ, अथवा अन्य बुक हुनसक्छ, डक्ट्रिन हुनसक्छ, आर्टिकल्स हुनसक्छ, पब्लिस मटेरियल्स हुनसक्छ, यिनीहरू डक्ट्रिनल रिसर्च हो। त्यसैले डक्ट्रिनल रिसर्च भनेको थ्योरिटिकल रिसर्च हो, ट्रेडिसनल रिसर्च हो, लसँग सम्बन्धित ऐन कानुन बुकको बारेमा अध्ययन गर्ने डक्ट्रिनल। नाउ नन डक्ट्रिनल भनेको के हो? डक्ट्रिनलमा एउटा सेन्टेन्स छ, प्रोपोजिसन भने चाहिँ तपाईँले आन्सरमा छुटाउनु पर्यो। लिगल प्रोपोजिसन, डक्ट्रिनल रिसर्च इज कम्प्लिटली रिसर्च अबाउट द प्रोपोजिसन अफ ल। प्रोपोजिसन भनेको डक्ट्रिन, प्रिन्सिपल हो, थ्योरी, लको प्रिन्सिपल, डक्ट्रिनल थ्योरीको बारेमा डक्ट्रिनल रिसर्च। अब लको प्रिन्सिपल बाहेक सोसियो लिगल रिसर्च हेर्ने, सोसियो लिगल रिलेसनसिप हेर्ने भने चाहिँ नन डक्ट्रिनल रिसर्च। सोसियो लिगल रिसर्च भनेको चाहिँ वी अप्लाई टुल्स एन्ड टेक्निक्स। अब तपाईँले सबै डिग्री गर्नु भएको छ, डिग्रीमा के गर्नुभयो ती सबै के हो? नन डक्ट्रिनल हो। यसरी सम्झिनुहोस् भनेको अब्जर्भेसन, इन्टरभ्यू, क्वेसनएयर, अब्जर्भेसन, इन्टरभ्यू, क्वेसनएयर, सर्वे, शेड्युल, केस स्टडी, यी सबै मेथडहरू टुल्स एन्ड टेक्निक्स जहाँ रिक्वायर हुन्छ, अप्लाई हुन्छ, द्याट इज नन डक्ट्रिनल। यसको नेचर भनेको सोसियो लिगल रिसर्च। वाइ द नन डक्ट्रिनल रिसर्च इम्पोर्टेन्ट नाउ? अब यी नन डक्ट्रिनल रिसर्च किन आवश्यक पर्छ होलामा? समटाइम सोसियोलोजिकल जुरिस्प्रुडेन्स, द सोसियोलोजी अफ ल, द इम्प्याक्ट अफ ल अन द सोसाइटी एन्ड इम्प्याक्ट अफ द सोसाइटी अन द ल, यी दुईटैको कम्पेरेटिभ स्टडीको लागि नन डक्ट्रिनल स्टडी आवश्यक पर्छ। म पुनः दोहोऱ्याउँछु, वाइ सोसियो लिगल रिसर्च इज इम्पोर्टेन्ट? समटाइम ल चेन्जेस टु द सोसाइटी एन्ड समटाइम सोसाइटी चेन्जेस टु द ल। बराबर कहिलेकाहीँ समाजले कानुनलाई चेन्ज गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ, समटाइम्स कानुनले समाजलाई चेन्ज गर्नको लागि त्यसले सामाजिक व्यवहार सुधार किन लागू भएन भनेर स्टडी गर्ने, द्याट इज द सोसियो लिगल रिसर्च प्रोसेस। सोसियो लिगल रिसर्च, सोसियो लिगल नेपाली टर्म छैन,
समाज कानुनी अध्ययन के हो सोसियल लिगल रिसर्च भनेको चाहिँ सामाजिक व्यवहार सुधार ऐन नन डक्ट्रिनल कुरा गरेछौँ क्या नन डक्ट्रिनल सामाजिक व्यवहार सुधार ऐन र अहिले भएका कानुनहरूको समाजमा कस्तो इम्प्याक्ट छ त्यसको बारेमा अध्ययन गर्ने भनेको चाहिँ नन डक्ट्रिनल स्टडी हो द्याट इज सोसियो लिगल रिसर्च भनेको के हो भने समटाइम ल चेन्जेस टु दि सोसाइटी समटाइम सोसाइटी चेन्जेस टु दि ल इक्वली बराबर भूमिका हुन्छ कहिलेकाहीँ प्रश्न सोध्न सक्छ लले समाज चेन्ज गर्छ कि समाजले ल चेन्ज गर्छ बोथ ह्याभ इक्वल रोल बोथ आर ल एन्ड सोसाइटी आर कम्प्लिमेन्ट्री एन्ड सप्लिमेन्ट्री इच अदर द्याट्स वाइ कहिलेकाहीँ सर्वोच्चले गरेको आदेशकै आधारमा पनि कानुन चेन्ज हुन सक्छ कहिलेकाहीँ समाजको रिक्वायरमेन्टको अनुसार नयाँ कानुन बनाउन सक्छ पार्लियामेन्टले समाजको रिक्वायरमेन्ट के छ नेपालमा चाहिँ यातायात सम्बन्धी ऐन 2049 पर्याप्त छैन यसलाई नेपालमा चाहिँ जाम नेपालको अहिलेको ट्राफिक जाम पर्याप्त कन्ट्रोल गर्नै नसक्ने अवस्था पुग्यो भने नयाँ ऐन कानुन बनाएर अहिलेको एक्जिस्टिङ लमा यातायात सम्बन्धी कानुनमा केही सुधार गर्दाखेरि कानुन चेन्ज गर्न सकिन्छ कि भन्ने पनि अध्ययन हुन सक्छ द्याट इज द सोसियल लिगल रिसर्च दिस इज नन डक्ट्रिनल स्टडीमा अब तपाईँ कहाँ जानुहुन्छ दिस इज कम्प्लिटली फिल्ड स्टडी नन डक्ट्रिनल स्टडी भनेको सोसियल लिगल रिसर्चमा बढी फिल्ड स्टडी हुन्छ अब तपाईँ फिल्डमा जानुहुन्छ फिल्डमा जान्छौँ क्वेसनयर अघि हामीले भनेको टुल्सहरू के टुल्स आवश्यक पर्छ त्यसअनुसार अध्ययन गर्ने भनेको नन डक्ट्रिनल स्टडी क्वेसनयर अब्जर्भेसन सर्वे सेड्युल तर टुल्स एन्ड टेक्निक्स चाहिँ केमा डिपेन्ड हुन्छ भने रिसर्चरको अब्जेक्टिभमा डिपेन्ड हुन्छ वाट इज युर अब्जेक्टिभ द अब्जेक्टिभ अफ द रिसर्च डिटरमाइन्स टु अप्लाई दि टुल्स एन्ड टेक्निक्स टु कम्प्लिट टु ड्र द फाइन कन्क्लुजन फेरि एकपटक भन्छु रिसर्चको प्रमुख अब्जेक्टिभ अनुसार अब्जेक्टिभलाई फुलफिल गर्न कुन टुल जस्तै क्वेसनयर हो कि सेड्युल हो कि इन्टरभ्यू हो कि यी टुल्सहरू चाहिँ अप्लाई गर्ने भनेको इट डिपेन्ड्स अन अब्जेक्टिभ द्याट्स वाइ अब्जेक्टिभ इज इम्पोर्टेन्ट अब्जेक्टिभलाई डिटरमाइन केले गर्छ यो टपिक वाट इज द टपिक अफ द रिसर्च अब यो चाहिँ अलिक तल आउँछ टपिकको प्रब्लममा रिसर्च प्रब्लम त्यसले टपिक अनुसारको अब्जेक्टिभ हुनु पर्यो अब्जेक्टिभ अनुसारको टुल्स एन्ड टेक्निक्स अप्लाई गरेर नन डक्ट्रिनल रिसर्च गर्छौँ नन डक्ट्रिनल रिसर्च भनेको सोसियो लिगल रिसर्च नन डक्ट्रिनल रिसर्चले हेर्ने भनेको इम्प्याक्ट अफ द ल इन द सोसाइटी इम्प्याक्ट अफ द सोसाइटी इन्टु द ल यी दुईवटा पार्टो हेर्ने भनेको नन डक्ट्रिनल स्टडी त्यो भनेको सोसियो लिगल रिसर्च बुझ्नुभयो डक्ट्रिनल नन डक्ट्रिनल धेरै माइन्ड नलाउनुहोस् पहिला के थियो भने मैले पढ्दा डक्ट्रिनल पहिला नयाँ टर्म हुन्छ नि त लाइब्रेरी गएँ बसेँ अनि थाहा पाएँ डक्ट्रिनल नन डक्ट्रिनल अब यसको लागि 1 घन्टा धाउनुभन्दा होइन डक्ट्रिनल मिन्स थ्योरी प्रिन्सिपल लिगल प्रपोजिसन कानुनको सिद्धान्त प्रिन्सिपलको अध्ययन गर्छ लाइब्रेरीमा बसेर ट्रेडिसनल टाइपको टुल हो कुनै टुल्स एन्ड टेक्निक्स अप्लाई गर्नु पर्दैन द्याट इज डक्ट्रिनल नन डक्ट्रिनलमा फिल्डमा जान्छौँ टुल्स एन्ड टेक्निक्स अप्लाई गर्छौँ होइन यी सबै नन डक्ट्रिनल रिसर्च हो है ल फर्मुलेसन अफ द रिसर्च प्रब्लम एन्ड रिसर्च प्रपोजल भन्ने छ युनिट 3 रिसर्च प्रब्लमको फर्मुलेसन र यसको प्रपोजल कसरी तयार गर्ने प्रब्लम सेलेक्सनमा छ प्रब्लम भनेको चाहिँ रिसर्चमा दुईवटा प्रब्लम हुन्छ एउटा प्रब्लम टु डेभलप द न्यू थ्योरी एन्ड प्रिन्सिपल प्योर थ्योरी बेसिक रिसर्चको एउटा प्रब्लम सेकेन्ड प्रब्लम भनेको अप्लाइड रिसर्चको एउटा प्रब्लम द्याट इज एक्जिस्टिङ प्रब्लम सल्भ गर्नुपर्ने यी दुईवटा प्रब्लम फर द डेभलप न्यू थ्योरी नलेज अप्टेन गर्नको लागि एउटा प्रब्लम हुनसक्छ भनेको इन्ट्रेस्ट रिसर्चरको इन्ट्रेस्टमा भर पर्ने कुरा द्याट इज द वान प्रब्लम एन्ड अदर प्रब्लम इज सोसाइटीको एक्जिस्टिङ प्रब्लमलाई अब सल्भ गर्नु पर्यो त्यो भनेको सेकेन्ड प्रब्लम अब प्रब्लम कस्तो हुनुपर्छ भन्दाखेरि यसको आफ्नै क्राइटेरिया इट मस्ट बी इन्ट्रेस्ट बेस्ड अफ द रिसर्चर तपाईँको इन्ट्रेस्टमा भर पर्छ यो प्रब्लम अर्को कुरा इट इज अर्जेन्ट प्रब्लम हुनसक्छ अर्जेन्ट अहिले सल्भ नगरी नहुने अर्जेन्ट प्रब्लम अर्को भनेको ओर्थ पर्सिङ भन्छ ओर्थ पर्सिङ भनेको भ्यालुएबल हुनुपर्छ जस्तै कुनै पनि नयाँ टपिक क्राइम जस्तै ख्याति श्रेष्ठको हत्या भयो होइन त्यो हत्याको सम्बन्धमा अध्ययन गर्ने नयाँ यो प्रब्लम भयो नि त इन्भेस्टिगेसन गर्नु पर्यो प्रहरीले गर्छ हो अब यसमा चाहिँ एउटा व्यक्तिले पनि नयाँ इन्भेस्टिगेसन गरेर क्रिमिनल लमा नयाँ थ्योरी डेभलप गर्न सक्छ हो नयाँ सिद्धान्त दिन सक्छ द्याट इज हत्या होमिसाइड क्राइम थेफ्ट चोरी क्रिमिनल लको कुनै पनि विषय अर्को कन्स्टिट्युसनको कुनै पनि विषय जस्तै संविधानसँग सम्बन्धित विषयमा अध्यादेशको बारेमा एउटा स्टडी भयो यो स्टडी गरे अब ओर्थ पर्सिङ भन्छ त्यसैले प्रब्लम सल्युसन चाहिँ रिसर्चरको इन्ट्रेस्टको विषय हुनु पर्यो रिलेभेन्ट हुनु पर्यो प्रब्लम अर्जेन्ट हुनु पर्यो नभई नहुने हुनु पर्यो होइन यसलाई सल्भ नगरी नहुने हुनु पर्यो अर्को प्रब्लम भनेको ल र सोसाइटीको सम्बन्धलाई स्थापित गर्न सक्ने प्रब्लम हुनु पर्यो अर्को प्रब्लम भनेको भ्यालिड हुनुपर्छ अथोरिटेटिभ हुनुपर्छ रिलायबल हुनुपर्छ टेस्टेबल हुनुपर्छ फल्सिफिएबल हुनुपर्छ भेरिफिएबल हुनुपर्छ हो हाइपोथेसिस गर्न सक्ने हुनुपर्छ द्याट इज द प्रब्लम भनेको हाइपोथेसिस गर्न सक्ने टेन्टेटिभ जेनरलाइजेसन अर्को प्रब्लम कस्तो हुनुपर्छ भन्दाखेरि भेरिफिएबल भ्यालिडिटी जनरलिटी स्पेसिफिक हो प्रब्लम भनेको कन्टेक्चुअल स्पेसिफिक भेरिफिएबली टेस्टेबल अनि हाइपोथेसिस टेस्ट गर्न सक्ने अर्को रिलेभेन्ट भनेको बोथ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबललाई रिलेभेन्ट गर्न सक्ने प्रब्लम हुनुपर्छ त्यसैले प्रब्लम सिलेक्सनमा हुनुपर्ने क्राइटेरिया यति फेरि एकपटक दोहोऱ्याउँछु यसको क्राइटेरिया प्रब्लममा ओर्थ पर्सिङ रिलेभेन्ट अर्जेन्ट हो फेल्सिबिलिटी टेस्टेबल भेरिफिएबल स्पेसिफिक जर्नलिटी हो यी सबै कुरा चाहिँ प्रब्लममा हुनुपर्छ सोशल प्रब्लम दुईवटा एउटा फर द सेक अफ नलेज गेन द न्यू डेभलप थ्योरी हो नयाँ प्रिन्सिपल दिनको लागि प्रब्लम अर्को अर्जेन्ट समाजको प्रब्लम सोल्युसन गर्नु पर्यो नयाँ ऐन कानुन निर्माण गर्नु पर्यो त्यसको सल्भ गर्नु पर्यो भने सेकेन्ड प्रब्लम त्यो चाहिँ प्रब्लम सल्युसनमा हुनुपर्ने क्राइटेरिया आधारभूत फ्याक्टर्सहरू नाउ वाट आर द फ्याक्टर्स अफ प्रब्लम सेलेक्सन इक्जाम आउन सक्छ अलिकति गाह्रो भएको हुनाले सरले अलिक दोहोऱ्याइदिन्छु यो क्वेसनलाई वाट डु यु मिन बाई प्रब्लम सेलेक्सन
वाट आर द फ्याक्टर्स एफेक्टिङ टु द सिलेक्सन अफ द प्रब्लम. प्रब्लम सिलेक्सन भनेको के हो, यसको फ्याक्टर्स के हुन् भनेर सोध्न सक्छ. पहिलो फ्याक्टर सोशल फ्याक्टर. सोशल फ्याक्टर भनेको सोशल प्याराडिगम. सेकेन्ड फ्याक्टर पोलिटिकल फ्याक्टर. थर्ड कल्चरल फ्याक्टर. फोर्थ इकोनोमिक फ्याक्टर. अर्को टाइम फ्याक्टर. दिज आर द फ्याक्टर. अर्को जियोग्राफिकल फ्याक्टर. सोशल, इकोनोमिक, कल्चरल, जियोग्राफिकल, पोलिटिकल, टाइम, स्किल अफ रिसर्चर, इक्विपमेन्ट्स, टुल्स एन्ड टेक्निक्स. दिज आर द प्रब्लम सिलेक्सनको एफेक्टिङ फ्याक्टरहरू. जस्तै जियोग्राफी एउटा भूगोल, रिसर्चरको स्केल, सोसाइटी, कल्चर, त्यहाँको जियोग्राफिकल एरियाजहरू हो. अनि अर्को अब मौसमको कुरा होला, टाइमको कुरा होला, बजेटको कुरा होला. दिज अल आर द फ्याक्टर्स एफेक्टिङ टु द प्रब्लम. राइट, दिज पोइन्ट्सहरू लेखिदिनुहोस्, भइहाल्छ. व्याख्या नेपालीमा गर्नुहोस्, पोइन्ट अङ्ग्रेजीमा लेख्नुहोस्. ल राम्रो लेखि है. प्रब्लम सल्युसनको फ्याक्टरहरू यति हो. अब क्राइटेरिया अफ रिसर्च प्रब्लम भनेको अघि हामीले भन्यौँ. क्राइटेरिया भनेको त्यही हो. क्राइटेरिया हुनको लागि यो चाहिँ सोसल रिलेभेन्स हुनु पऱ्यो, अर्जेन्ट हुनु पऱ्यो, रिक्वायर्ड हुनु पऱ्यो, अत्यावश्यक हुनु पऱ्यो, रिसर्च गर्नै पर्ने भयो, नभई नहुने भयो. यिनीहरू चाहिँ क्राइटेरिया अफ द सिलेक्सन अफ द प्रब्लम हो. नाउ अर्को रिसर्च डिजाइन. एलएलएममा चाहिँ बढी सोध्छ. एलएलबीलाई अब कहिलेकाहीँ सोधिरहन सक्छ, वाट डु मिन बाई रिसर्च डिजाइन. रिसर्च डिजाइन अनि वाट अफ डिजाइन. रिसर्च डिजाइन भनेको के हो, रिसर्च डिजाइनमा हुनुपर्ने रिक्वायरमेन्टहरू के हुनु भनेर सोध्न सक्छ. रिसर्च डिजाइन भनेको ब्लुप्रिन्ट. डिजाइन इज प्लान, स्ट्राटेजी. ब्लुप्रिन्ट प्लान हो, स्ट्राटेजी हो. प्लान हो, रिसर्च डिजाइन भनेको ब्लुप्रिन्ट हो, प्लान स्ट्राटेजी हो, प्लानिङ हो. इन्टायर भनेको होल स्टडी. रिसर्च डिजाइन फ्रम द प्रब्लम सेलेक्सन अफ द प्रब्लम टपिक टु द कन्क्लुजन इज रिलेटेड टु द रिसर्च डिजाइन. रिसर्च डिजाइनमा अब लगै मात्रै डक्ट्रिनल कुरा गरौँ. डक्ट्रिनल रिसर्च डिजाइन गर्दाखेरि प्रब्लम सेलेक्सनदेखि लिएर कहाँ पुग्ने, टुल के अप्लाई गर्ने होइन. टुल अप्लाई गर्नै पऱ्यो डक्ट्रिनलमा. कसको सोर्स मान्छे लिने, सुप्रिम कोर्टको केस के लिने, टुल्स कसरी अप्लाई गर्ने हो, अनि अब्जेक्टिभ्स के राख्ने, स्टेटमेन्ट अफ प्रब्लम के राख्ने, रिटन रिभ्यू कसरी गर्ने, अनि कन्क्लुजन कसरी गर्ने. दिज अल आर रिलेटेड टु द रिसर्च डिजाइन. द्याट्स वाइ रिसर्च डिजाइन इज ओभरअल प्लान अफ द स्टडी. दिस इज फ्रेमवर्क. दिस फ्रेमवर्क, प्लान, स्ट्राटेजी, ब्लुप्रिन्ट. दिस इज द फाउन्डेसन अफ द रिसर्च. रिसर्च डिजाइन भनेको फाउन्डेसन हो, ब्लुप्रिन्ट हो, प्लान हो, स्ट्राटेजी हो. रिसर्च डिजाइनमा तपाईँको अनिवार्य आउँछ. वेयर गो टु स्टडी, वेन, कहिले, हाउ, कसरी, वाट आर द टुल्स एन्ड टेक्निक्स विल बी अप्लाइड, वेयर, वाट, वेन, वाट आर द टुल्स एन्ड टेक्निक्स विल बी अप्लाइड, बजेट कति लाग्छ भने वाट, वेयर, वेन, वाइ. दिस 5 WS क्वेसनहरू अप्लाई गर्ने भनेको यो पनि रिसर्च डिजाइनमा पर्छ. द्याट्स वाइ रिसर्च डिजाइन इज ओभरअल एन्ड इन्टायर फ्रेमवर्क अफ द स्टडी. अध्ययनको ओभरअल फ्रेमवर्क हो, स्ट्राटेजी हो, प्लान हो, ब्लुप्रिन्ट हो, फाउन्डेसन हो. यसरी लेखिदिनुहोस्. रिसर्च डिजाइन भनेको रिसर्च डिजाइन भनेको होल स्टडीको ओभरअल प्लानिङ गर्ने, होल स्टडीको बारेमा ओभरअल स्ट्राटेजी बनाउने हो. कहाँ जान्छ, कुन अप्लाई गर्ने, कुन अब्जर्भेसन गर्ने, सर्वे गर्ने कि जरुर गर्ने, अब्जेक्टिभमा अब्जेक्टिभ अब्जर्भेसनले हुन्छ कि अब्जेक्टिभलाई सुरुबाट हुन्छ कि इन्टरभ्यूबाट हुन्छ कि क्वेसनबाट हुन्छ कि यी सम्पूर्ण टुल्स एन्ड टेक्निक्समा डिपेन्ड्स हुन्छ. त्यो भनेको रिसर्च डिजाइन हो. इन्टायर स्टडी अफ द प्लानिङ अफ द होल स्टडी अफ द रिसर्च. रिसर्चको होल स्टडीको प्लानिङ इज रिसर्च डिजाइन. द्याट इज वाइ इट इज फ्रेमवर्क, इट इज ब्लुप्रिन्ट, डिजाइन, होल फ्रेमवर्क हो. रिसर्च डिजाइन भनेको है. दुईवटा कुरा लेख्न नछुटाउनुहोस्. ओभरअल फ्रेमवर्क हो प्लस 5 WS क्वेसनहरू अनिवार्य आउँछ. टुल्स एन्ड टेक्निक्स हेज बिन अप्लाइड. अब प्रपोजल, फर्मुलेटिङ द रिसर्च प्रपोजल. रिसर्च प्रपोजल दुई किसिमको प्रपोजल. देयर आर टु टाइप्स अफ रिसर्च प्रपोजल. वान इज एकाडेमिक रिसर्च प्रपोजल. एकाडेमिक रिसर्च प्रपोजल भनेको एकाडेमिक प्रपोजल. सेकेन्ड इज प्रोजेक्ट कोड प्रपोजल. प्रोजेक्ट कोड प्रपोजल भनेको एनजिओ एन्ड प्रपोजल. प्रोजेक्ट कोडको प्रपोजल बनाउने क्राइटेरिया मेथड हामीलाई सायद एकाडेमिक इन्स्टिट्युसनको प्रपोजल बनाउने तरिका डिपेन्ड हुन्छ. जस्तै नेपाल ल क्याम्पस त्रिभुवन युनिभर्सिटी अन्तर्गतको अन्य क्याम्पसहरूमा प्रपोजलको फर्म्याटहरू फरक हुन्छ. हार्वर्ड युनिभर्सिटी, नर्वेको ओस्लो युनिभर्सिटी, यतानिर प्रिन्सटन युनिभर्सिटी, युएसको अक्सफोर्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीको प्रपोजलको फर्म्याटहरू डिफ्रेन्ट हुन्छ. त्यसैले हाम्रो ल क्याम्पसको इन्स्टिट्युसनल एकाडेमिक प्रपोजल कसरी बनाउने भन्दाखेरि अब थर्ड इयरमा हेर्नुहुन्छ, इन्ट्रोडक्सन टु हाइपोथेसिस गर्नै पर्दैन, लिटरेचर रिभ्यू गर्ने, इन्ट्रोडक्सन, स्टेटमेन्ट अफ प्रब्लम, मेथोडोलोजी, अब्जेक्टिभ अफ द स्टडी, 5वटा, लिटरेचर रिभ्यू 6वटा, टाइम फ्रेमवर्क, रिफरेन्स लाग्यो, भयो प्रपोजल सक्यो. दिस इज द रिसर्च प्रपोजल. अब यही कुरा प्रोजेक्ट कोडमा गर्नु पऱ्यो भने यस्तो प्रपोजल हुँदैन. त्यहाँ के हुन्छ, टाइटल हुन्छ, केमा काम गर्ने हो, कस्तो प्रपोजल हो. जस्तै खानेपानीको सम्बन्धमा एउटा खानेपानी गाउँमा खानेपानी सेवा पुर्याउने एउटा प्रपोजल. अब त्यसमा के छ, म्यान पावर डिपार्टमेन्टको कुरा होला, कस्तो म्यान पावर डिपार्टमेन्ट गर्ने, कोसँग सम्पर्क गर्ने, बजेट कति हुने, कुन मन्त्रालयको हुने, कार्यक्रम कहिले राख्ने, कसरी बनाउने, होल बजेट, बढी चाहिँ अलिक पैसाको कुरा हुने प्रपोजल है. द्याट्स वाइ एउटा
एकाडेमिक प्रपोजल, अर्को भनेको प्रोजेक्ट वर्क प्रपोजल। यो दुई किसिमको प्रपोजल हुन्छ। यी प्रपोजलमा हुनुपर्ने रिक्वायरमेन्टहरू चाहिँ यिनीहरू अघि भनेकै कुराहरू यसरी राखिदिनुहोस्, भइहाल्यो। नाउ इट फो सर्वे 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 भनेको के हो भने ल्याटिन फ्रम सर एसु अल्फा प्लस बी4 आइडिया सर्वे सर्वे भनेको टु सी द समथिङ फ्रम द हाई प्लेस दैट इज सर्वे सर प्लस फोर जीरो आइडिया सर्वे सर्वे इज टु सी द समथिङ फ्रम द हाई प्लेस to see the something from the high place. Literally, to see the something from the high place. To see the something from the high place. That is the survey. Survey भनेको this is a technique of the research हो, important to know. Traditional type study हो अथवा modern type पनि दुईटै पर्छ यो, तर this technique is important tool छ, important method of data collection, time important छैन, time data छैन, survey गरेर खोइ छैन जस्तै अनि मैले हेरेको हेडोबारको जस्तै एउटा हेडोबारले भन्छ यहाँ भन्दैन त्यो हेडोबारको कम्पनी कसरी बनाउने कसरी अप्लाई गर्ने भनेर सर्वे गरेर सर्वे गर्छ हैन जस्तै अब हेडोबारको होल एरिया पनि सर्वे गर्छ इन्जिनियरिङ गर्छ राइट सी समथिङ फ्रम द हाई डाटा कलेक्सन इम्पोर्टेन्ट मेथड डाटा कलेक्सन गर्ने अब सर्वे पछि के हुन्छ भने तपाईले गरेको सर्वेको हाइपोथेसिस भन्छ हाइपोथेसिस टेन्टेटिभ जनरल सोच्ने हो सोचाइ हाइपोथेसिस भने मान्छेलाई के हो भन्ने हुन्छ सोच्ने सोचाइ त्यो माइन्डको सोचाइ स्टेटमेन्ट अफ हाइपोथेसिस भनेको टेन्टेटिभ जनरलाइजेसन भिडियो भन्ने चाहिँ किसिमको हाइपोथेसिस त्यो हाइपोथेसिसको लागि सर्वेमा पाउँछ त्यो हाइपोथेसिस रिलेभन्स लिनुपर्छ भने जस्तै भेरिएबल डिपेन्डेन्ट र डिपेन्डेन्ट इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको रिलेभन्स लिनुपर्छ जस्तै लङ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भनेको अहिले भेरिएबल there is nobody or some kind of that's why survey भनेको स्टडीको इम्पोर्टेन्ट टुल मेथड टेक्निक जे भन्नुहोस् टुल मेथड टेक्निक्स डाटा कलेक्सनको महत्त्वपूर्ण एउटा साधन हो टुल हो त्यो टुलमा चाहिँ कुनै पनि विषयलाई माथि अब्जर्भेसन जस्तै अब्जर्भेसन भन्दा पनि पहिलो सुरु सी द समथिङ फ्रम द हाई प्लेस द्याट इज कल्ड सर्वे कुनै पनि कुरालाई माथिबाट हेर्ने भनिन्छ नि एउटा लयरले हरेक मुद्दालाई लयरको एउटा सोचाइ के हुनुपर्छ यु हेभ टु सी द थिङ्स फ्रम द ग्लोबल पर्सपेक्टिभ हरेक कुरालाई माथिबाट हेर्नुपर्छ भनेको सामान्य विषयमा इग्नोर दिने हो सामान्य कुरालाई महत्त्व नदिने सबै कुरालाई माथिबाट हेर्ने भनेको सामान्य मान्छेको बुझाइ र हेराइ भन्दा तपाईँ आफ्नो हेराइ फरक हुनुपर्छ द्याट इज द सर्वे सी द समथिङ फ्रम द हाई प्लेस सर्वे भनेको एक किसिमको डाटा कलेक्सनको इम्पोर्टेन्ट टुल हो अब सर्वेको एडभान्टेजेस डिसएडभान्टेजेस के छ टाइम कम हुन्छ टाइम कन्ज्युमिङ हुँदैन सर्वेको एडभान्टेज भनेको टाइम कन्ज्युमिङ हुँदैन सहज हुन्छ हो यसको अप्लाई गर्न सकिन्छ त्यसको विशेष स्किममा लागू पर्दैन हो स्पेशल एडभान्टेज सर्वेको फाइदा यसको फाइदा के छ भने धेरै टाइम कन्ज्युमिङ पनि भएन बजेट पनि त्यति लागेन टुल्स एन्ड टेक्निक्स सहजै अप्लाई गर्नु पनि परेन सजिलो भयो डेटा कलेक्सनमा अलिक सजिलो हुन्छ डेटा कलेक्सनमा सबै टुलहरू लाउनु परेन स्पेसिफिक स्किल अफ द रिसर्चर भन्छ त्यो खालको विशेष दखलमा पनि खासै रिक्वायरमेन्ट हुँदैन द्याट इज द एडभान्टेजेस अब यसको फेरि डिसएडभान्टेजेस पनि देख्न सक्नुहुन्छ डिग्रीमा डिसएडभान्टेज के अब रिलायबिलिटी भन्न सक्छ हो सोर्समा डाटा ल्याक गर्न सक्छ सिधा देख्न सक्छ डेटा कलेक्सनमा एक्सेस गर्न सक्छ आइडेन्टिटी गर्न सक्छ रिक्वायर्ड डाटा प्राप्त नभएको हुन सक्छ हाइपोथेसिसमा हुन सक्छ भनेर दिस आर द डिसएडभान्टेजेस अफ द सर्वे क्वेसनर र शेड्युल नाउ नेक्स्ट क्वेसनर र शेड्युल क्वेसनरमा दुईटा पछि एउटा क्वेसनर हो अब आन्सर दिने रेस्पोन्डेन्ट क्वेसनर structured questionnaire unstructured questionnaire open questionnaire closed questionnaire systematic questionnaire unsystematic questionnaire planned questionnaire unplanned questionnaire structured questionnaire unstructured questionnaire open questionnaire closed questionnaire these are the questionnaire types इसलिए यी क्वेशनरहरुको पनि अब एडभान्टेज डिसएडभान्टेज क्वेशनरको एडभान्टेज भनेको चाहिँ डेटा मिलाएर हुन्छ हो डेटा मिलाएर हुन्छ धेरै डेटा क्वेशनरमा रिसर्चरले गाइड गराउन सक्छ के छ एडभान्टेज फेरि क्वेशनरको डिसएडभान्टेज के हो डिसएडभान्टेज भनेको जसरी कायम राख्नु दिनमा जानु पर्छ कस्तो मान्छे हो राजनीतिको यति बारे यसमा लिनु फिडब्याकको प्रब्लम हुन्छ फिडब्याक राम्रो छ टाइम कन्ज्युम हुन्छ लङ टाइम ड्युरेसन हुन्छ बजेटको कुरा आउँछ द्याट्स वाइ दिज आर द डिसएडभान्टेज अफ द क्वेशनर शेड्युल भनेको केही पनि होइन लिस्ट अफ क्वेशनर शेड्युल भन्ने बित्तिकै नराउनु क्वेशनरकै परिभाषा लेख्नुहुन्छ शेड्युल इज लिस्ट अफ द क्वेशनर र क्वेशनर हो टाइप अफ क्वेशनर शेड्युल भनेको त्यहाँ सेट अफ क्वेशन हुन्छ
सेटअप क्वेसन हुन्छ। क्वेसन भनेको विभिन्न फर्ममा क्लोज क्वेसन, ओपन क्वेसन, अब त्यसपछि स्ट्रक्चर क्वेसन, अनस्ट्रक्चर क्वेसन, यस्ता पिक्चोरियल क्वेसनहरू हुन्छ कतिपय। अब इलिटरेट मान्छेलाई सोध्नु पऱ्यो, पिक्चर देखाउनु पऱ्यो। हजुर हामीले पढ्नु भएको छैन, लेख्न नै आउनुहुन्न, अनि क्वेसन सोद्धा चाहिँ पिक्चर भनेको के हो, घर हो भनेर देखाउनु पऱ्यो, घर देखाउनु, माछा देखाउनु पऱ्यो, के हो पिक्चोरियल क्वेसन। नेक्स्ट क्वेसन यस किसिम, फर्स्ट क्वेसन दिस आर द टाइप्स अफ क्वेसन। त्यसैले सेड्युल भनेको पनि क्वेसन नै हो, एक किसिमको टाइप अफ क्वेसन हो। यसरी यसको एडभान्टेजेस डिसएडभान्टेजेस हामीले लेख्नु होला है। प्र्याक्टिकल विषयहरू छ, लेख्न सक्नुहुन्छ। नेक्स्ट इन्टरभ्यू, यस इन्टरभ्यू, इन्टरभ्युअर, अब इन्टरभ्यू लिने मान्छे, अर्को रेस्पोन्ड हो, अन्तर्वार्ता दिने मान्छे। इन्टरभ्यू फेस टु फेस इन्टरभ्यू हो, एउटा के भन्छ उत्तरदाता र प्रश्नकर्ताको बिचमा फेस टु फेस इन्टरभ्यू। अर्को टेलिफोन इन्टरभ्यू पनि हुन्छ। इन्टरभ्यू भनेको एक किसिमको टुल अफ नन डक्युमेन्टेड, जस्तै ग्रुप इन्टरभ्यू हुनसक्छ, ग्रुपमा सोध्ने सानो सवाल ग्रुप इन्टरभ्यू हो, ग्रुप इन्टरभ्यू। अर्को इन्टरभ्यू फेस टु फेस इन्टरभ्यू, टेलिफोन इन्टरभ्यू, टेलिफोनबाट सोध्नु हो। अर्को इन्टरभ्यू भनेको जस्तै अब रिटन फर्मल इन्टरभ्यू, अर्को इन्फर्मल इन्टरभ्यू, इन्फर्मल क्वेसन हुन्छ। कतिपय नेताहरूले सोध्नु पर्यो नेपालमा पो प्रधानमन्त्रीले सानो सभामा त्यो भनेर त्यस्तो हुँदैन, यहाँको सेटअप क्वेसन हुन्छ, क्वेसनहरू त्यस्तो हुन्छ चाहिँ अब हामी पुटिङको अन्त्यबाट त्यति सजिलै हामी गाउँ पनि त्यस्तै लिएर जाँदैन रमाइलो हुन्छ। त्यसैले यस किसिमको इन्टरभ्यू अन्तर्वार्ता पनि इन्फोन अन्तर्वार्ता इन्टरभ्यू, ग्रुप इन्टरभ्यू, पर्सनल इन्टरभ्यू हो, अनि त्यसपछि फर्मल इन्टरभ्यू, स्ट्रक्चर इन्टरभ्यू, अनस्ट्रक्चर इन्टरभ्यू, दिज आर द टाइप्स अफ इन्टरभ्यू। एक किसिमको क्वेसन चेक गर्ने, क्वेसन सोध्ने, अन्तर्वार्ता सोध्ने है। यो भनेको एउटा टुल हो, टेक्निकको भनेर लेख्नुहोस् भइहाल्छ, सर्ट नोट्स आउँछ यिनीहरू त्यतिबाट। न अब्जर्भेसन, अब्जर्भेसन भनेको सर्भे जस्तै किसिमको अब्जर्भ गर्ने कि फिल्डमा जानु पऱ्यो नि त, डाइरेक्ट पार्टिसिपेसन हुन्छ त्यहाँ चाहिँ। अब्जर्भेसन भन्ने बित्तिकै पार्टिसिपेसन अफ द रिसर्चर, रिसर्चरको पार्टिसिपेसन हुन्छ, इन्भल्भमेन्ट हुन्छ, पार्टिसिपेसन अफ द अब्जर्भेसन गर्ने आफै पार्टिसिपेट हुन्छ अब्जर्भेसन। अब अब्जर्भेसन गरिसकेपछि एउटा हाइपोथेसिस भन्छ, अब टुलहरू टेक्निकहरू के लाउनु पर्छ होइन, रिसर्चरले डिफाइन गर्छ। त्यहाँ गइसकेपछि अब्जर्भेसन अब टुलहरू टेक्निक कुन अप्लाई गर्ने, इन्टरभ्यू लिने कि होइन, अन्तर्वार्ता लिँदा नि हुने रहेछ भन्ने सबै जान्ने मान्छे पढे लेखेको मात्रै रहेछ। अन्त यो क्वेसनएयरमा चाहिँ सबै पिक्चोरियल क्वेसनएयर बनाउनु नि जस्तै काठमाडौँ फोहोरको फोहोरलाई सेटल गर्ने पार्टिसिपेसन अलिक बढी हुन्छ यसमा चाहिँ। सर्वेमा चाहिँ टाढाबाट पनि हेर्न सक्छ, हेलिकप्टरबाट पनि हेर्न सक्छ, अब्जर्भेसनमा सोसल इन्ट्रेक्सनको कुरा गरिन्छ। अब अब्जर्भेसन चाहिँ डिफ्रेन्ट टाइप हो, डाइरेक्ट अब्जर्भेसन, इन्डाइरेक्ट अब्जर्भेसन हो, विद अब्जर्भेसन, यस किसिमको पार्टिसिपेटरी अब्जर्भेसन हो, त्यसको डाइरेक्ट इन्डाइरेक्ट अब्जर्भेसनहरू हुन्छ। ज्यादा टुल्स एन्ड टेक्निक्स अफ डाटा कलेक्सन, दिस टुल्स एन्ड टेक्निक्स अघि हामीले भनेको कम्प्लिटली अप्लाई टु दि नन डक्ट्रिनल स्टडी। यस नन डक्ट्रिनल स्टडीमा मात्रै यी टुल्स एन्ड टेक्निक्सको लागु हुन्छ, डक्ट्रिनलमा यसको कुरै आउँदैन। डक्ट्रिनल स्टडी र यो टुल्स एन्ड टेक्निक्सको कुनै सम्बन्ध नै छैन। त्यसैले नन डक्ट्रिनल स्टडीमा मात्र यी हामीले उल्लेख गरेका टुल्स एन्ड टेक्निक्सको सम्बन्ध अनिवार्य हुन्छ। त्यसैले डक्ट्रिनल स्टडी इज कम्प्लिटली स्टडी अफ द लिगल प्रोपोजिसन, लिगल थ्योरी, लिगल प्रिन्सिपल, लिगल सिस्टम, थ्योरी, ल, प्रिन्सिपल, संविधान, कानुन, सर्वोच्चबाट भएका फैसला, नजिक, केस ल। तपाईँले एसआर मेनीको बुक पढ्नु भने केस ललाई कहिले काहीँ अप्लेट कोर्ट डिसिजन भनेर राखेको हुन्छ कि, अप्लेट कोर्ट भनेको हाई कोर्ट भने होइन, त्यो सुप्रिम कोर्टको डिसिजनै भने एपेक्स कोर्टको डिसिजन, माथिल्लो अदालतले गरेको फैसला। अब त्यो अपिल कोर्टमा एकजना साथी अपिल कोर्ट भनेको के हो भनेको के, अब त्यस्तै कहिले काहीँ छुट्टिन्छ। अपिल कोर्ट डिसिजन भनेको सर्वोच्चले गरेका फैसलाहरू भनेर बुझ्नु। त्यसैले अदालतले गरेका फैसलाहरू, संविधान, कानुन होइन, कानुनका प्राथमिक सोर्स र द्वितीय सोर्स, प्राइमेरी एन्ड सेकेन्डरी सोर्सको होल स्टडी गर्ने भनेको चाहिँ डक्ट्रिनल स्टडी। तर अघि हामीले भनेको अन्तर्वार्ता, इन्टरभ्यू, सेड्युल, अब्जर्भेसन सबै अप्लाई गरेर फिल्डमा गएर स्टडी गर्ने भनेको नन डक्ट्रिनल स्टडी। ल नन डक्ट्रिनल डक्ट्रिनललाई भन्छ, थ्योरिटिकल होला त्यो। नेक्स्ट अब हामी युनिट 5 मा पुग्यौँ। डेटा, डाटा भनेको के हो, वाट डु यु मिन बाई डेटा, डेटाको प्राइमरी एन्ड सेकेन्डरी, डेटा प्रेजेन्टेसन मेजरमेन्ट है। नाउ द होल डेटा is derived from the Latin word data. Latin word data is raw material, information. Data is just information. Data is a information, raw material data. Data may be qualitative and quantitative both. Data is a qualitative and quantitative. Data is a raw material. Data is a bigger information. Only information. Data. Data is सूचना. Data is information. Data is raw material. Data is the heart of the research. Data is heart of the research. Soul of the research. एउटा रिसर्चको हार्ट प्रमुख मुख्य भनेको डेटा। हामीले बुझ्नु जस्तै डेटाको त्यति महत्त्व छ। द्याट्स वाइ डेटा इज द हार्ट अफ रिसर्च। एउटा एलएलएमको स्टुडेन्टले एलएलएम अङ्ग्रेजी हुन्छ नि, सरले भन्नुभएको थियो पहिला हामी पढ्दा, डेटा इज द हार्ट अफ रिसर्च। मेरो रिसर्चमा किन कम मार्क्स आयो सर भनेर लेख्दा विद्यार्थीले रिजल्ट आएछ। डेटा इज द हार्ट अफ रिसर्च लेख्दा एचएआरटी हार्ट लेख्नुहुन्छ, तपाईँलाई किन म मार्क्स बढी दिने, एचएआरटी हार्ट, एचएआरटी हार्ट है। डेटा इज द हार्ट अफ रिसर्च, द सोल अफ द रिसर्च। विदाउट डेटा रिसर्च कुड नट बी इमेजिन। डेटा बिना हामी रिसर्चको परिकल्पना गर्न सक्दैनौँ। डक्ट्रिनल नन डक्ट्रिनल जस्तो खालको रिसर्च भए पनि डेटा दिनु भयो। यस
डेटा नम्बर दियो, एक नम्बर कम दियो होला नि। डेटा इज द हार्ट अफ रिसर्च। सर हो, डेटा भनेको र मेटेरियल हो, इन्फर्मेसन। डेटाको नेचर फरक भयो। जस्तै डकुमेन्ट स्टडीको डेटाहरू फरक हुन्छ। जस्तै क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ। कति नम्बर क्वालिटी भनेको चाहिँ क्वालिटी डेटा भनेको डकुमेन्ट स्टडीको भयो। क्वान्टिटेटिभ डेटा भनेको रियल स्टडीको भयो। जस्तै कति महिलाहरू सहभागी थिए, महिलाहरूको संख्या के बोले। न्युमेरिकल डेटा इज क्वान्टिटेटिभ डेटा। नम्बरमा आउने डेटा न्युमेरिकल इज क्वान्टिटेटिभ डेटा। क्वालिटेटिभ डेटा भनेको थ्योरिटिकल डेटा। थ्योरिटिकल डेटा भनेको जस्तै प्रधानमन्त्री बोलेको कुरा अथवा एउटा जुरिस्टले बोलेको कुरा हो। संविधान भनेको देशको कानुनी र राजनैतिक दस्तावेज हो। त्यो एक किसिमको डेटा हुन सक्छ। एउटा जुरिस्टले बोल्यो संविधान थ्योरिटिकलको लागि डेटा हुन सक्छ नि। संविधान कानुन र राजनैतिक अवधारणाको संयुक्त दस्तावेज चाहिँ संविधान हो भनेर कसरी बोल्यो भने डेटा इन्फर्मेसन सूचना र मेटेरियल। त्यसैले डेटा न्युमेरिकल हुन्छ, क्वालिटेटिभ हुन्छ, क्वान्टिटेटिभ हुन्छ। डेटा इज हार्ट अफ द रिसर्च, इम्पोर्टेन्ट अफ द रिसर्च। डेटाको अब प्रोसेसिङ, डेटा कलेक्सन पछि रिसर्चमा के गर्छ? डेटा एडिटिङ, प्रोसेसिङ, कोडिङ, प्रेजेन्टेसन अनि डेटा प्रोसेसिङ अनरिक्वायर्ड डेटा अहिले रिक्वायर्ड र इम्पोर्टेन्ट डेटा होला। डेटा एडिटिङ, प्रोसेसिङ, रिक्वायर्ड डेटा मात्र अनरिक्वायर्ड डेटा होइन। त्यसै डेटा हो अनि डेटा लेभल हुनु पर्यो। डेटा भनेको जस्तै तपाईँले राख्नुभएको डेटा सङ्ख्यामा सही राख्नु होला, त्यहाँ सही राख्नु 25 सही 25 रहेछ हैन, 25 10 गरेछ सही राख्नु अनि यो पनि डेटा त्यसैले डेटा मस्ट बी रिलायबल। यो टेस्टेबल हुनुपर्छ। डेटा हाइपोथेसिससँग मिलेको हुनुपर्छ, रिलायबल हुनुपर्छ, टेस्टेबल हुनुपर्छ, जेनरल हुनुपर्छ, भेरिफिएबल हुनुपर्छ, रिलायबल हुनुपर्छ। त्यसैले डेटा भ्यालिड हुनुपर्छ भने डेटा भनेको भ्यालिड हुनुपर्छ, रिलायबल हुनुपर्छ। अब इन्टरप्रिटेसन प्रेजेन्टेसन भनेको त्यही हो। खास गरी अब कम्प्युटरले गर्ने काम हो, सबै गरिहाल्नुहुन्छ। रिसर्च रिपोर्ट पिरियड 6। रिसर्चको रिपोर्ट कसरी तयार गर्ने? रिपोर्टमा हुनुपर्ने गुणहरू के हो? रिपोर्ट कस्तो हुनु पर्यो भने रिसर्च गरिसकेपछि अब रिपोर्ट फाइनल कन्क्लुजन रिसर्च रिपोर्ट एक रिपोर्ट के हो? जस्तै सोसियोलोजिकल रिसर्चमा जस्तै नेपालमा सेक्स वर्कर्स एउटा अध्ययन सेक्स वर्कर्स सम्बन्धी नेपालमा बस होइन, त्यो ल बनाउनु पर्यो भनेर कसरी गर्ने एउटा रिसर्च रिपोर्ट लेख्नु पर्यो। रिपोर्ट तयार गर्नु। रिपोर्ट के हुन्छ? रिपोर्टमा टपिक के थियो, अब्जेक्टिभ, स्टेटमेन्ट अफ प्रब्लम, लिटरेचर रिभ्यू के गर्नुभयो, यी सबै मार्फतबाट कन्क्लुजन रिसर्चको रिपोर्ट लेख्नु। कन्क्लुजन रिपोर्ट भनेको जस्तै रिपोर्ट कस्तो हुनु पर्यो? त्यही अघिकै क्यारेक्टरिस्टिक राख्नु, भ्यालिड हुनु पर्यो। रिपोर्ट भनेको भ्यालिड हुनु पर्यो। रिपोर्ट भनेको हाइपोथेसिस गर्न सक्ने हुनु पर्यो। अनि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको कन्फ्लुएन्स कनेक्सन दिएको हुनु पर्यो। यी जानकारी यी रिपोर्टहरू पनि बेस्ड डाटा बेस्ड हुनु पर्यो। अघि हामीले माथि गरी कलेक्सनको डेटाको आधारमा रिपोर्ट तयार गरिन्छ। रिपोर्ट भनेको डेटा अब्जेक्टिभ र अघि भनेको रिसर्चको टपिकको आधारमा रिसर्चको रिपोर्ट तयार गरिन्छ। रिपोर्टको रिक्वायरमेन्ट भनेको भ्यालिड हुनुपर्छ हो। रिसर्चको रिपोर्ट भनेको चाहिँ फेक रिपोर्ट हुनु भएन, फ्रड हुनु भएन, जे छ त्यही लेख्नु, एक्ज्याक्टली लेख्नु पर्यो। द रिपोर्ट मे बी डिफ्रेन्ट। कसरी डिफ्रेन्ट हुनसक्छ? स्टडीको मेथडको आधारमा डिफ्रेन्ट हुनसक्छ। डक्टिनलको रिपोर्ट फरक हुनसक्छ, नन डक्टिनल स्टडी गर्नु भने त्यसको रिपोर्ट फरक हुनसक्छ, फिल्ड स्टडीको फरक रिपोर्ट आउँछ, अब यता लाइब्रेरी स्टडीको फरक रिपोर्ट आउँछ। द्याट्स वाइ रिपोर्ट। अब लेआउट, अब आइडिया अफ द रिसर्च यो रिपोर्ट भइहाल्यो। रुल्स अफ फुटनोट्स, बिब्लियोग्राफी। फुटनोट्स र बिब्लियोग्राफी अब अहिले एलएलबीलाई यो आवश्यकै परेन। एलएलएम गर्नु भएपछि अलिक सरल भएपछि